तेरा बाउ खाली श्रीमती नै मात्र बटुल्न जन्मेका हुन् अनि यस्ता मान्छेलाई मैले हजुर तपाईँ नारायण भनेर मैले नमस्कार गरिरहनु पर्ने अब यस्तो जाडोको बेलामा लोग्नेसँग झगडा गर्नु भयो अब अहिले पछुताएर के हो अब बिचार कुले काका पनि कहाँ कठ्याङ लिएर बसिरहेको यी नानी बाबुहरूलाई त मैले चिनिन नि नानु चिन्छ त को होला अब म कसरी चिनु को मैले कसरी ल्याउँछु भनेको थिएन हजुरलाई ए नानी बाबु बाबालाई ढोकाउनु पर्दैन हेरेर पो बस्छ नि त बाबा दर्शन बुवा खुरुकन घर हेर्नुहोस् त अरू फेरि म पनि रोइदिन्छु नि मेरो घरै कहाँ छ र छोरी म त बेघरको भइसक्यो बरु तिमी चाहिँ घर जाऊ भन्न किन नबोले कि त ड्याडी त के भयो मेरो कोलीकाजीलाई सन्चै त छ नि उहाँलाई ड्याडी त ढुङ्गा बोकेर हिँडिरहनु भएको थियो मैले घर जाम भनेको मान्नु नै भएन मेरो कहाँ छ र घर मेरो चिन्ता लिनु पर्दैन मेरो एक्लो ज्यान म जहाँ गएर नि पाल्छु बरु तिमीहरूले चाहिँ मम्मीको राम्रोसँग हेरविचार गर्नु भनेर कस्तोसँग रुनु भयो ड्याडी त मसँग यहीँबाट ढुङ्गा बोकेर हिँडेको मैले देखेको अनि बस्नु चाहिँ कहाँ बस्नु भएको रहेछ त केही भन्नु भएन यहीँ सुत्नु भएको थियो रे ड्याडी त
कसले खोज्नु भएको होला? यहाँ कुले काका भन्ने मान्छे बस्नुहुन्थ्यो अरे नि, होइन? एक हप्ता बस्नु भएको थियो, हिजोबाट आउनु भएको छैन। अनि कहाँ जानुभयो त? अस्ति बेसरी रक्सी खाएर आउनु भएछ। मैले गाली गरिदिएको थियो, हिजोबाट त आउनु भएन। कहाँ गयो होला नि त? नमस्कार नमस्कार फकटलालजी, के छ हाल खबर? धेरै समयपछि पो आउनुभयो त। ल, तपाईँलाई पनि पुरै बुढेसकालले छोएछ, हिजो मात्रै आएर चिया खाएर गए होइन म? त्यही भएर त भने नि, 24 घन्टा भने नि तपाईँको लागि त धेरै हो नि। अब दिनको 5 जोडी टुप्लुक टुप्लुक आइरहनु हुन्थ्यो, अहिले त 24 घन्टासम्म नदेख्दाखेरि त नेक्स्टै लाग्ने भयो नि। यसो पल्लो टोलतिर पुगेर नि यसो खुट्टा पनि तन्किने, मणिभाग गरे जस्तो पनि हो नि। अब यतातिर आइसकेपछि दाइलाई नभेटिकन चिया एउटा नाखिकन के जानु भनेर छिरे नि। ल, चिया त खानि भनिहाल्यो, आज पनि पर्स ल्याउने बिर्सेछु, बिहान हतार हतारमा हिँडेको। ओ, फेरि पुरानै कुरो दोहोऱ्यो। बिर्स्या भए घर गएर ल्याए भइगयो नि त, घर नजिकै सके अरे। एक दिन होइन, दुई दिन होइन, जहिले पनि पर्स ल्याउनु बिर्सिएछ भन्दै फोकटिया चिया खाँदै हिँड्दै त्यति मात्रै हो र भने कहिले कहीँ त पप पनि झिकेर खाइदिएछ भने। यसरी बोल्दा त तपाईँलाई रिसा जस्तो पो देखिँदो रहेछ त है। रिसाएको जस्तो देखेँ होइन, रिसाएकै हो म। हेर्नुहोस् फोकटलालजी, तपाईँलाई अहिलेसम्म यो फ्रीमा चिया खाएको हिसाब मात्रै गर्ने हो भने नि न्यु रोडमा 91 बनेको 3 तले घर आउँथ्यो। होइन, यसो कहिले कहीँ पो हुन्छ क्याँचे? होइन, तपाईँलाई हामी सधैँ फोकटिया चिया खुवाउन सक्छौँ भने। त्यसरी त नभन्नु न हो सेलका चाहिँ दाई, हामी पनि पर्स भएकै मान्छे हो नि, ल्याउनु बिर्स्यो त के गर्नु त? अब घर आएर हामी पर्स भरे के काम? पर्स छ अरे, पर्सभित्र त पैसा नै हुनु पर्यो नि। ठिकै छ नि त, ओलदेखि नआउला, मलाई चिया खुवाउने पैसाले न्यु रोडमा घर जग्गा किन्नुहोस्, रुद्री पूजा लाउनुहोस्, तर प्रसाद खान चाहिँ बोलाउनु नबिर्सिनुहोस् है। फेरि त्यो बेला चाहिँ पैसा नमाग्नु नि फेरि। होइन, कति सजिलो गाँठे, जहिले पनि पर्स बिर्सेछ भन्यो, फोकटिया चिया दाब्यो हिँड्यो, सहनु पनि कति सहनु भने, आफूले आफ्नै घरको टेन्सनले वहाँ वाक्क पारिरहेको छ। दुनियाँको टेन्सन देखेको गयो के गर्छ त? ओ बुढा, तिमीले ममाथि यत्रो ठुलो बद्रपात गर्ने? अहिले चढ्यान्न दिन्छु भने के गरेँ मैले? घरभित्र पुरा गोड छिरा छौ नि, हेर न त, खालि पुरा पुरा भनेर हिँडिया छ, कुरो सुरो बुन्नु ओर्नु छैन, फाइदा भने यही हो फाइदा। के फाइदा हो त गोठ ल्याएर? भैँसी किन्दा पाडो उपहार भनेको यही हो। यस्तो कुरो चाहिँ नगरे क्या बुढा मसँग, मलाई अरू कुरो थाहा छैन, मलाई मेरो पुरा हिस्सा चाहियो, म चाहिँ छुट्टै बस्ने हो अब। अरे, कस्तो कुरो नबुझ्या यसले भने, तेरै त हो नि यो सबै, त्यो गोर्खा त कसले अंश बन्न दिन्छ र? जसका छोरछोरी हुन् उसैले दिन्छ नि, यत्रो यात्रा भइसके पनि यहाँ अंश तेरो अंशबाट काटेर दिन्छु। तिमीले भने जस्तो सजिलो हुन्छ नि, अनि के हो क्या तिनीहरूको पारा? रातभरि चार चुरु हल्ला गरेर सुत्नै पाएको छैन, त्यो दुइटा नानीहरूको बोयफ्रेन्ड छ जस्तो लाग्छ है मलाई, रातभरि मोबाइल धडा गरे गरे गर्छन्। ए हो, झन् गजब हो, तैँले खोजेर बे गरेर पठाउनु पर्थ्यो, उनीहरूले आफैले खोजिरहेर छन्। तँ किन पिर मान्छस्, बेलैमा जान्छन्, टुप्पो लाएर बस, विरोध गर्ने गर्ने होइन फेरि त। विरोध गर्छु कि के गर्छु त भन्ने कुरो त्यो पछि थाहा पाउँछौ तिमीले, अरू कुरो थाहा छैन, मेरो हिस्सा मलाई चाहियो त्यति हो पुरा भनेर जान अझ है ती, तँ त भन्न बिर्सिस त डाका, जे गरे पनि विरोध गरेका छ, जे गरे पनि विरोध गरेका छ, चुप लाएर बस्नु नि, आफैलाई फाइदा हुने कुराहरू के भन्छ? के हेर्नु भयो हाकिम साहब आकाशतिर? के हेर्नु नि बाबा, आज घाम कताबाट झुल्केछ भनेर हेरेँ क्या बाबा। सधैँ अफिस आएर हाजिर गरेर जाने मान्छे, आज अफिसको कम्पाउन्डमा बसेर यसरी घाम थापे देखेँ, त्यही भएर हेरेँ क्या बाबा। ए सर, नभन्नु न सर, बाहिर काम नभएको बेलामा त अफिसमा बस्ने नै गरेको छु नि। मैले राम्रोसँग बुझाएको छु बाबा,
हिजो आज बाबाको चुरी फुरी चाहिँ धेरै भइरहेछ है बाबा। के चुरी फुरी बढी भयो र मेरो? के चुरी फुरी भएन भन्नुहोस् न बाबा। आफू पनि अफिसमा नआउने, आए पनि हाटा हाजिर गरेर टाप काटिदिने, कहिले काम गर्न जाने छैन अफिसको, होइन? तपाईँको त्यति राम्रो काम गरेको थिएँ मनिषा बाबालाई आफ्नो त्यो भैँसी जस्तो मोटरसाइकललाई त्यसरी लिएर हिँड्नु भएन नि बाबा। त्यो पनि मैले आफ्नै आँखाले देखेँ, नदेखाए त यस्तो कुरो हुन्न थियो क्या बाबा। बाबाले मनिषासँगको हिमचिम चाहिँ ठ्याक्कै रोक्नु पऱ्यो है बाबा। अब त म तिमीदेखि डराउँदिन नि बाबा। पहिला पो बाबाको राजनीतिक पावर थियो त, अब अहिले देशको राजनीति लसालिङ्ग भइगयो, सांसद विघटन भयो नि त बाबा। सधैँ समयले साथ दिँदैन क्या बाबा। अब बाबाहरू जस्तोले गर्दाखेरि चाहिँ पढा इमान्दार मान्छेहरू यहाँ काम नपाएर विदेश हिँड्नु परेको छ। अब बाबाहरू जस्तो कामचोरले गर्दाखेरि राजनीतिक आडमा यसरी अफिसमा सिट ओगटेर बस्दाखेरि त ती राम्रा मान्छेहरूले रोजगार पाएनन् नि बाबा, तिनीहरूको लागि त ज्यादा तिनै भयो नि बाबा। यो सबै राजनीति कारणले गर्दाखेरि भएको हो क्या बाबा। सरले अलि बढी नै बोलिरहनु भएको छ है, के बोलिरहेको छु भनेर विचार गरेर बोल्नु। ल मैले बढी नै बोलेँ अरे, के चाहिँ गर्छ त बाबा? कसरी भन्न सके है बाबा, अफिसमा काम नगरेर केटी डुलाएर हिँड्ने चाहिँ बाबा, अनि बढी बोल्ने चाहिँ म बाबा, यो त अलिक सहेन क्या बाबा। अब कुरै कुरोमा कुरो निस्क्यो क्या बाबा। त्यो दिनदेखि ती मनिषा बाबा अफिस आए कि छैन, अब यसको जिम्मेवारी कसले लिन्छ बाबा? यसको जिम्मेवारी बाबाले नै लिनुपर्छ बाबा। तपाईँ कि बाबा किन अफिस नआएको मलाई के सोध्र, उसैलाई फोन गरेर सोध्नु न। घरमा पनि रहन्छन् बाबा, अफिसमा आएको धेरै दिन भइसक्यो, तिमी उसको मिल्ने साथी भएको भएर सोधे क्या बाबा। मैले सोध्नु गल्ती भएर बाबा। गल्तीको कुरा होइन के सर, दुई चार दिनदेखि मनिषाको र मेरो भेटै भएको छैन। मैले सुनेको त उसको ड्याडी त घर छोडेर हिँडेका छन् रे। मनिषा आज भोलि निकै तनावमा छ रे के सर। ए हो र, कुले काका घरै छोडेर हिँडेछन् बाबा? पहिले घर छोडेर हिँड्न पर्ने मान्छे तिनी अहिले घर छोडेर हिँडेछन्, त्यही भएर यो टोला शान्ति भएको छ क्या बाबा। के भन्नुभएको त्यस्तो, हाकिम भएर त्यस्तो नराम्रो बोल्ने हो? त्यसले मलाई लौरो लिएर कुट्न आएको थियो क्या बाबा। अब मैले मनमा नै भन्न पर्ने, मुखैले भनिन्छु, मलाई पनि रिस उठ्छ क्या बाबा, चित्त दुख्छ नि त। साँच्चै क्या बाबा, बाबाले जागिर त खानुभएको छैन नि है बाबा। मुखा पनि एउटा सिट खाली थियो क्या बाबा, त्यही भएर भने। ए एउटा सिट पो खाली छ सर, त्यस भए मेरो दादालाई जागिर लगाइदिनु न, जागिर नपाएर कस्तो भइरहेको छ। बाबा पनि महिला कोठा पो खाली छ भने त पुरुष कोठा त उहिले नै प्याक भइसक्यो क्या बाबा। यहाँहरू बसिरहनु भएको छ। अब तल बसेर कति गरे कुले बाजु, कुले बाजु भन्दै सुन्नै भएन। अब कुले काका भइदिए भए केही भन्नुहुन्थ्यो होला, अहिले त त्यस्तो भन्ने कोही छैन नि, त्यही भएर मात्रै सिधै आएँ। पहिला त म कोठामा हो कि भनेर कोठामा पनि छिरेर आएको। मलाई चाहिँ खै कुले बाजु कता कता कुले काका होला जस्तो लागेको छैन मलाई। भएको भए त दुई दुई हप्ता भइसक्यो, पाउनुपर्ने हो नि। ठिकै छ नि, अब 20-22 वर्षसँगै बिताइहाल्नुभयो, यसमै गर्व गर्नुहोस्। अब विदेशीहरू भइदिए भएदेखि यो 20-22 वर्षसम्म कतिवटा फेरिसक्थे अरे भन्ने सुनिया हो। तपाईँ यति राम्री भएर पनि त्यस्तो थोत्रोसँग यत्रो वर्ष बिताउनु भयो, यसैमा गर्व गर्नुहोस् न। त्यो पनि तपाईँले छोड्या होइन, कुले काका आफै छोडेर गएको हो, यसमा तपाईँले टेन्सन लिने कुरै छैन नि। लोग्नेले घर छोडेर हिँड्दा श्रीमतीलाई टेन्सन हुँदैन? हुन्छ, त्यस्तो टेन्सन त कति हुन्छ कति हुन्छ नि, तर टेन्सन भयो भनेर टेन्सन लिनु चाहिँ हुन्न क्या कुले भाउजू। मेरो पनि त श्रीमतीले छोडेर हिँडेपछि एक्लै छु, टेन्सन ल्याएको छैन। पहिला पहिला रूढिवादी विचार भएका मान्छेहरूले मात्रै टेन्सन लिने हो, त्यो बेलामा श्रीमतीलाई केही भयो भने श्रीमानले टेन्सन लिने, श्रीमानलाई केही भयो भने श्रीमतीले टेन्सन लिने,
जमाना कहाँबाट कहाँ पुगिसक्यो, अहिले पनि त्यस्तो कुरामा टेन्सन लिएर हुन्छ? अब त आधुनिक पारामा विदेशी पारामा अगाडि बढ्ने हो। अब त हाम्रो देश पनि विदेशी पारामा गइसक्यो। क्रिसमस मनाउने होइन, अनि हाम्रो नेपाली नयाँ वर्ष नमनाएर विदेशी नयाँ वर्ष मनाउने, अप्रिल फुल मनाउने, भ्यालेन्टाइन डे मनाउने। तपाईँ आफै भन्नुहोस् न, अब आजकलका केटाकेटीहरूलाई अब यो साउने सङ्क्रान्तिमा लुथो फाल्ने, माघे सङ्क्रान्तिमा तरुल खाने, अनि असार पन्ध्रमा दही चुरा खाने, साउन पन्ध्रमा खिर खाने भन्ने यस्तो कुरो केही थाहा छ? अब एक हप्ता जति अरू कुर्नुहोस् होइन, एक हप्ताभित्र कुलेकाका आइपुग्नु भयो भने आइहाल्नु भयो, आउनु भएन भनेदेखि अब एकजना पण्डित बोलाएर के गर्नुपर्ने तपाईँको तर्फबाट कर्मकाण्ड सबै गर्नुहुन्छ। पण्डित पाइएन भने मैले गर्नुहुन्छ। तपाईँ यहाँबाट खुर्क जानुहुन्छ कि तपाईँको कर्मकाण्ड ल बुवा बा, यति राम्री मान्छेको त्यस्तो थोत्रो बुढो हराउँदाखेरि त दङ्ग पर्नुपर्ने, खुसी हुनुपर्ने, मलाई भुवा हकार छिन्। कुचोले बढार्नुपर्ने कसिङ्गरलाई हावाले उडाएर लगिसक्यो अनि मलाई हकार छिन्। टाउको सागो पर्दो हात खुट्टा भाँचेर यी राखिदिन्छु नि छिल्लेका बाहुन। अबदेखि यहाँ मेरो घरमा मिलिक मिलिक आउनु न मात्र, यिनका ढाड साड भाँचेर खुट्टा भाँचेर यी कुजो बनाएर राखिदिन्छु। एक्लै आइमा त देख्ने नहुने यिनलाई। यो कुले काकाले त्यसै छोड्याएर यिनलाई जुन राम्रो कुरो गर्दाखेरि कुर्सी उठाएर आइलाग्छ यिनी रिसाइन भनेर आफू रिसाउनु मिलेन, मान्छे राम्री छिन्। के भन्नु के भन्नु, तिमीलाई मेरो माया लाग्छ कि लाग्दैन? ए मलाई त आफ्नो भाइ कसैको नि माया लाग्दैन। उन्नतिलाई भेट्यो मेरो माया लाग्छ लाग्दैन भनेर सोचे, तिमीले नि त्यही क्वेसन सोध्छौ? अब म कसो माया लाग्छ कसो लाग्दैन भन्नु। अब दुवैजनाको माया लाग्छ भन्यो भने दुवैजना रिसाउँछन्, एउटाको माया लाग्छ भन्यो भने अर्को रिसाउँछ। तिम्रो कारणले गर्दाखेरि उन्नति र मेरो बोलचालै बन्द भइसक्यो। किन बोलचाल बन्द गरे त? म दुवैलाई मन पराउँदिन। अब भयो, हामी दुइटैले मन नपराए कसलाई मन पराउँछौ त? एकजनालाई मन पराएको छु तर आज भन्दिनँ, अर्को दिन भन्छु, आजलाई यति। अनि मनसासँगको सम्बन्ध के हो तिम्रो? के छ र मनसासँग मेरो सम्बन्ध? अनि मनिषाले मलाई किन तिमीसँग नहिँड भनेको त? अब म ठिक छैन भनेर भने होला नि। मलाई जिस्केको मन पर्दैन है फेरि। मलाई यति मात्र भन कि म तिम्रो गर्लफ्रेन्ड हो कि होइन, र तिमीले मलाई माया गर्छौ कि गर्दैनौ। ए मलाई यो बिहे अगाडि गर्लफ्रेन्ड बोयफ्रेन्ड माया साया यस्तो मन पर्दैन कि, यो वाइयातको टेन्सन हो। अब गर्लफ्रेन्ड बनायो, आफ्नो गर्लफ्रेन्ड कोही अरूसँग बोले देख्दा नि टेन्सन हुने, आफ्नो गर्लफ्रेन्डलाई कोही अरू केटाको फोन आउँदा नि टेन्सन हुने, अनि आफूलाई नि एकछिन गर्लफ्रेन्डको फोन आएन भने आफूलाई नि टेन्सन हुने, यो वाइयातको टेन्सन। मैले त यो साथीहरूको देखेरै वाक्क लगाइसकेँ। त्यहाँ माथि बेला ल झगडा पर्दा नि म त अब मम्मी ड्याडीले जो केटी खोजेर बिहे गरिदिन्छ नि त्यसैसँग बिहे गर्ने। अनि म अब तिमी त साथी हो नि, त्यति मात्रै कस्तो साथी? ए मलाई यस्तो कुराहरू नगर न के प्लिज। अनि के कुरा गर्ने त मैले? आइन्दादेखि मनिषासँग हिँडेको डुलेको देखेँ भने मैले जाने छु, सबै कुरा बुझ्दैछु म। साँच्ची अफिसमा किन नआएको बाबा? म दुई तिन दिन अझै अफिस आउन सक्दिनँ सर। त्यसो त गर्नु भएन क्या बाबा, अफिस त आउनु पर्यो नि, परेन र? के को याङ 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 गरिरहेको, आउँदिन भनेको सुन्नु भएन? आफूलाई यहाँ कस्तो टेन्सन भइरहेको छ, याङ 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 गरे बाबा कि बाबा भने कसै नभएको बाबा। रिसाएर फोन काटेको नि कस्तो सुहाएको क्या बाबा। यिनी रिसाए पनि म त रिसाएको छैन नि, होइन बाबा? संसद विघटन फिर्ता गर, फिर्ता गर, फिर्ता गर। संसद विघटन फिर्ता गर, फिर्ता गर, फिर्ता गर। संसद विघटन फिर्ता गर, फिर्ता गर। आर्य घाटले के भन्छ, ले भन्छ, ले भन्छ। संसद विघटन फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
पुरा किन हाँस्यो नि यी नेताहरूले गर्दाखेरि देश कहिले उभो नलाग्ने भयो भनेर हाँस्यो नि यस्तो आन्दोलन त मैले 50 वर्ष अगाडिदेखि देख्दै आइरहेको छु खोइ त देश उभो लाग्यो कहिले यही नेता सत्तामा पुगेर देखिन्छ कहिले यही नेता सडकमा बसेर देखिन्छ कति हाँस्नु ओ गुरु पुरा कहाँ हिँड्नला भने यता आउनुहोस् त उहाँ नेताहरू चाहिँ जनतालाई साथ दिनको लागि रोटाएर बसेका छन् तपाईँ चाहिँ मुन्टो बटाएर हिँड्ने खुर्कन यता आउने जनताले पुरा साथ दिन परेन के रे के रे औ हुँदा हुँदा यिनीहरूले शुद्ध हँसाउन थाले यो नेता र कार्यकर्ताले हँसाउन थालेपछि हाँस्य कलाकारको त भ्यालु नै घट्यो भने साँच्ची उहाँहरूले के को लागि आन्दोलन गर्नुभयो अरे संसद विघटन फिर्ता गराउन यो हामी जनताहरूको समस्या होइन यो त नेताहरूकै समस्या हो अब संसद हुँदा पनि हामी जनतालाई के नै भएको थियो र संसद बिघटनै भए पनि हामीलाई के लछार्छ र यो त उहाँहरूकै समस्या हो ऊ त्यही भएर अहिले भैमा बसिरहनु भएको छ तपाईँ सरकारको पक्षको मान्छे हुनुपर्छ भन्ने हाम्रो ठम्माइ छ तपाईँ हामीलाई हाँसेर खिल्ली उडाउने कि हामी खिल्लीको पात्र हौ तपाईँहरू मात्र देखेर हाँसे होइन नेताज्यू म त यो देशमा राजनीति गर्ने सम्पूर्ण नेताहरू र उहाँहरूले गरेको तपाईँहरूले गरेको राजनीति देखेर हाँसेको मिलिजुली सरकार हुँदा एक आपसमा सधैँ झगडा भयो भनेर दुई तिहाईको सरकार बनाइदिए जनताहरूले त्यत्रो दुई तिहाईको सरकार हुँदा पनि देश र जनताको लागि केही गर्न सक्नु भएन भनेदेखि अब तपाईँहरूबाट के आश गर्ने तपाईँहरूको व्यक्तिगत द्वन्द्वले गर्दाखेरि जनताले दिएको त्यत्रो अमूल्य मतको बदनाम गर्ने तपाईँहरू तपाईँहरू सधैँ कुर्सीको लागि र पदको लागि मात्र झगडा गरिरहने तपाईँहरू पार्टीको नेता कि देशको नेता तपाईँहरूको अहिलेको यो आन्दोलनमा जनताका के समस्या समेटिएका छन् उखु कृषकहरूले आफ्नो पैसा नपाएर छटपटिरहेका छन् तिनीहरूको बारेमा कहिले आवाज उठाउनु भयो कहिले आन्दोलन गर्नुभयो तपाईँका आफन्तहरूले ठेक्का लिएर खनेर छोडेको बाटोबाट धुलो उडेर जनता उकुस मुकुस हुँदा त्यसमा तपाईँहरूले कहिले आन्दोलन गर्नुभयो ठुला ठुला भ्रष्टाचारीहरूलाई कहिले कारवाही गर्नुभयो उल्टो माथि माथि पदमा नियुक्ति दिएर जनता हँसाउनु भयो खाडी मुलुक लगायत विभिन्न देशमा गएर दुःख गरेर आफ्नो देशमा रेमिट्यान्स पठाउने ती नेपाली नागरिकहरूलाई सम्झिनुहोस् त कृषकहरूले मल नपाएर छटपटिरहेका त्यो सम्झिनुहोस् दुर्गम क्षेत्रका जनताहरूले बिरामी हुँदा एउटा सिटामोल खान नपाएको सम्झनुहोस् त्यो बानेश्वरको संसद भवन मात्रै देश होइन नेताज्यू हामी नेपालीलाई त हेप्नुभयो हेप्नुभयो अब विदेशीहरूको अगाडि त लाज मान्नुहोस् देशको जनताको लागि केही गर्नुहोस् नेताज्यू केही गर्नुहोस् तर अहिले तपाईँले हिँड बस्नुहोस् तपाईँहरूले चिसो लाग्नै पर्छ बुझ्नुभयो गुरुले त पुरा दिएर गयो नि यस्तो कुरा माइन्ड गर्नु पर्दैन नेताज्यू यस्तो मान्छे भेटिरहेको छ अब प्रजातन्त्र र लोकतन्त्रमा देखाएको कुरा त बोल्न पाइहालिन्छ नि त्यही त भने अब यस्तो गर्दा गर्दै 3 वर्ष बितिहाल्यो होइन नेताज्यू अब भोट माग्न जाँदा चाहिँ पुरा मास्क लाएर जानुपर्छ क्या चिन्ता लिनै पर्दैन भने हामी छौँ नि हामी ओ कडा के हेरेर बसेर नारा लाओ न संसद विघटन फिर्ता गर फिर्ता गर फिर्ता गर ओ साउजी यहाँ चिया पाइन्छ पाइन्छ हजुर पाइन्छ दुध हाले कुले काका तपाईँलाई भने मैले तपाईँलाई होइन पुरै लक्का जोबान भएर पो हिँड्नु भएको छ त
होइन के कुले काका भनिनु भा चिया ल्याउनु न खुरुका म अलि हतारमा छु म खानु जस्तो चिया दुध हाले कि कालो हजुर कालो ल्याउनु न यसो मरिच हालेर मिल्छ भने अदुवा पनि हाल्नु होला है हस् हेलो ए कुले भाउजू तपाईँ मेरो चिया पसलमा तुरुन्तै आइहाल्नु त किन सेलखान्छ दाई आइहाल्नु न यहाँ कुले काका मेरो पसलमा आएर चिया खान आएका छन् मलाई समेत नचिने जस्तो गरिरहेका छन् तुरुन्त आउनुहोस् त म एकछिन अल्मो ल्याएर राख्छु के नचाहिने कुरा गरेको क्या सेलखान्छ दाई अब प्रहरीले भेटाएर यहीँ प्रहरी चौकीमा ल्याएर राख्नु भएको छ कुले काजीलाई हामी त सबैसँगै बसिरहेछौँ यहाँ तेरिका कस्तो नोपत्याएको भने म चिन्दिनँ त कुले काकालाई तपाईँ धेरै नजिस्किनुहोस् है सेलकान्छ दाई जिस्किनुको पनि एउटा हद हुन्छ नि म चिन्दिनँ आफ्नो बुढालाई ल के तालकी मान्छे रहेछन् खुनै पो काटेँ चिया पनि बसालिएको थिएँ के भयो कसो हो ल ल गइ पो सकेछन् होइन कुलबहादुर काका भर्खर यहीँ थिए उता कुलिनी बाजुलाई फोन गरेर सोद्धाखेरि हामी चौकीमा सँगै छौँ भनेर भन्थिन् भएको चाहिँ के हो यो केही पनि भएको छैन लोग्ने स्वास्नीको झगडा कसको हुँदैन यस्तो बुढेसकालमा घर छोडेर जानुहुन्छ उहाँले माफी मागिसक्नुभयो खुरुक्क घर जानुहोस् आफ्नै श्रीमतीले गाली गरेको त हो नि अहिले गर्लफ्रेन्डले गाली गरेको भए सहेर बस्नुहुन्थ्यो होला ओ कुले भाउजू उहाँले खोकिरहनु भएको छ चिसो लाग्यो होला खुरुक्क घर लिएर जानुहोस् अहिले कोरोनाको बेला छ जे पनि हुनसक्छ के अचम्म देख्नु पर्यो यो यता नि कुले उता नि कुले होइन इन्डियामा हिरोहरूको नि डुप्लिकेट हुन्छ भनेर भन्थे नेपालमा राजेश मालको नि छ भन्थे यो कुलेको पनि डुप्लिकेट छ कि क्या हो म त अचम्म पो लाग्यो त काका। ओ।